नमस्कार कार्यक्रम हाम्रो सरोकारमा तपाईलाई स्वागत छ। म भानुभक्त निरौला। तपाई हाम्रै चासो चिन्ता र सरोकारका विषयमा केन्द्रित रही संवाद प्रस्तुत गर्ने कार्यक्रम हाम्रो सरोकारको आजको श्रृंखला हामी खोटाङको केपिलासगढी गाउँपालिकामा रेकर्ड गरिरहेका छौँ। समग्रमा दोस्रो स्थानीय तहको निर्वाचनपछि नयाँ जनप्रतिनिधि आएसँगै केपिलासगढी गाउँपालिकाको विकासको रफ्तार कस्तो छ, अबका योजनाहरू के छन् र खास गरी विकास निर्माण र सेवा प्रवाहमा जनताले नयाँपन के महसुस गरिरहेका छन्, यिनी विषयमा संवादका लागि आज हामीसँग अतिथि हुनुहुन्छ केपिलासगढी गाउँपालिकाका अध्यक्ष समीर राई। यहाँलाई स्वागत छ अध्यक्ष। धन्यवाद जी। अब दोस्रो कार्यकाल कति सुखद रूपमा बितिरहेछ, जस्तो दोस्रो चोटि स्थानीय तहको भयो निर्वाचन होइन, त्यसपछि तपाईँ पहिलोचोटि अध्यक्ष निर्वाचित हुनुभएको छ होइन, कसरी बितिरहेछ? होइन, अहिलेसम्म त अब हामीले हेर्दाखेरि अब हामी एउटा चाहिँ यहाँ निर्वाचित भइसकेको जनप्रतिनिधिको हिसाबले हेर्दा हामी त राम्रै देखिरहेछौँ। अब यसको समग्र मूल्याङ्कन गर्ने जिम्मेवार चाहिँ केपिलासगढी जनताकै छ र अहिलेसम्म पाएको फिडब्याक अनुसार ठिकै छ जस्तो लागेको छ। अब हिजो पहिलो स्थानीय सरकार हुँदाखेरि तपाईँहरू ठ्याक्क अपोजिसनमा हुनुहुन्थ्यो होइन, त्यति नै तपाईँ चुनावी मैदानमा हुनुहुन्थ्यो, अपोजिसनमा हुनुहुन्थ्यो। अपोजिसनमा हुँदै गर्दा बाहिर बसेर जुन किसिमको नागरिक खबरदारी गर्नुभयो र आज त्यो कुर्सीमा तपाईँ हुनुहुन्छ होइन, ठ्याक्कै दुईवटा आँखाले हेर्दाखेरि फरक चाहिँ के रहेछ? फरक त स्वाभाविक रूपले हिजो हामीले चाहिँ खबरदारी गर्थ्यौँ यो चाहिँ कार्यक्रमको बारेमा, नीतिको बारेमा, गाउँपालिका विकासको बारेमा, आज हामी कार्यान्वयन गर्ने तहमा छौँ। फरक यही हो, किनभने हिजो हामीले चाहिँ गाउँपालिकामा भएको गतिविधि जुन जनताको पक्षमा गाउँपालिका पक्षमा आउँदाखेरि हामी समर्थन गर्थ्यौँ, त्यसको विरुद्धमा छ भने हामी त्यसको विरुद्धमा लाग्थ्यौँ। तर आज चाहिँ के हो भन्दाखेरि हामी चाहिँ आज कार्यान्वयन गर्ने तहमा, फरक त्यति नै हो। कति सहज कति असहज, जस्तो यो दुईवटा बाटोमा हामीले हेर्दै गर्दा हिजो तपाईँहरूले हिजो चुनावमा जे जे प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, हामी यो गर्छौँ त्यो गर्छौँ, चुनाव हामीलाई जिताउनु, जनताले चुनाव जिताए होइन, अब त्यहाँ पुगिसकेपछि त्यो प्रतिबद्धता पुरा गर्न चाहिँ कति सहज रहेछ? होइन भानुजी, यस्तो छ, मैले खास हिजो निर्वाचन लड्दाखेरि पनि यहाँको केपिलासगढी गाउँपालिकाको भूगोल, केपिलासगढी गाउँपालिकाको जनताको जीवनस्तर सबै कुरा म लामो समयदेखि राजनीति गरेर मलाई थाहा थियो। त्यो कारणले मैले चाहिँ झुटो आश्वासन कहिले पनि दिनँ। तपाईँहरूले हेर्नुभयो भने धेरै ठाउँ मैले भाषण गरेको रेकर्ड पनि छ, त्यो हेर्नुभयो भने मैले चाहिँ नहुने कुरा, जस्तो एउटा जनप्रतिनिधिले स्थानीय तहमा 5 वर्षभित्र कति काम गर्नुपर्छ भन्ने चाहिँ कति जनताले यहाँको जनताले आशा रहेछन् त्यति गर्छु भनेर म आएको। त्यो कारणले मलाई लाग्छ मैले 5 वर्षभित्र मेरो कार्यकालभित्र मैले जनतालाई जे प्रतिबद्धता जागेको छु त्यो काम गर्न सक्छु मैले। सकिन्छ, अहिलेसम्म अब हामी वैशाख 30 गतेको निर्वाचन तपाईँको भइसके पश्चात असारसम्म तपाईँलाई पुरानो योजना कार्यान्वयन गर्नु, त्यसपछिको यताको अवस्था हेर्दाखेरि हामीले चाहिँ काम गर्ने अहिलेको अवस्थामा हेर्दाखेरि हामी सक्छौँ। किन सक्छौँ भन्दाखेरि हामीसँग त्यसको चाहिँ योजना हामीले निर्माण गरिसकेको छौँ। हामीले पहिल्यै गाउँसभाबाट विभिन्न हामीले 5 वर्षभित्र के काम गर्न सकिन्छ, यहाँका भौतिक निर्माणका कुराहरूमा, सामाजिक निर्माणका विकासका कुराहरूमा, आर्थिक विकासका कुराहरूमा, सांस्कृतिक विकासको कुराहरूमा के गर्न सकिन्छ भन्ने मोटामोटी हामीले चाहिँ तयार गरिसकेका छौँ। 5 वर्ष विकासको खाका तपाईँसँग छ, अल्मलिनु पर्दैन, प्रष्ट लाइन छ, प्रष्ट अगाडि निरन्तर बढ्ने। अब तपाईँले यो भन्दै गर्दाखेरि जस्तो हिजो 5 वर्ष जनप्रतिनिधिले एक किसिमले पालिका चलाए, आज तपाईँ टोटल नयाँ आउनुभयो अध्यक्ष उपाध्यक्ष होइन, फरक चाहिँ के गरिरहनु भएको छ? खास गरी दुईवटा कुरामा, विकास निर्माण र सेवा प्रवाहमा जनताले देख्ने गरी चेन्ज अथवा परिवर्तनको महसुस कसरी गरिरहेको छ? होइन, यस्तो छ, मैले तपाईँको मैले भन्दै आइरहेको कुरा हिजोदेखि र आज पनि मैले बोल्ने कुरा के हो भने स्थानीय तहले भौतिक निर्माणको पाटनमा धेरै ठुलो सपनाहरू नदेखेको हुन्छ गाउँपालिका बजेटले, सीमित छ बजेट, र म हामीले त्यो बजेटको प्राथमिकरण गर्दाखेरि पनि हामीले गरेका छौँ। मैले त पटक पटक भन्दै आइरहेको कुरा के हो भने स्थानीय तहले दुईवटा प्लानिङ गरे हुन्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ शैक्षिक सुधार, किनभने हामीलाई शिक्षाको पूर्ण अधिकार छ होइन, शैक्षिक अहिलेको जस्तो सामुदायिक विद्यालयहरूको शिक्षाको खस्किँदो जुन तपाईँको चाहिँ नि शैक्षिक गुणस्तर जुन खस्किरहेछ नि त्यसलाई कसरी उकास्ने भन्ने एक त्यो गरे हुन्छ जस्तो लाग्छ मेरो आफ्नो उसमा। दोस्रो कुरा चाहिँ यहाँका जनताहरूको जनजीवनसँग सरोकार राख्ने जस्तो आम्दानीको स्रोतहरूको विकासको बारेमा हामीले गर्नुपर्छ जस्तो लाग्छ। जस्तै अरू ठुल्ठुला विकास निर्माण कुरा छ, भौतिक निर्माण कुराहरूमा पनि छन् तर मैले विशेष गरी दुईवटा कुरामा मैले फोकस गरेको छु भने एउटा चाहिँ यहाँको जनताको जनजीवनसँग सरोकार राख्ने, जस्तै तपाईँलाई एउटा उदाहरण पनि म दिन चाहन्छु, त्यो चाहिँ के हो भने तपाईँसँग यहाँ चिल्लो रोड मात्रै बनाएर तपाईँले घर घरमा बिजुली बालिदिएर उसले चाहिँ तपाईँको त्यो बिजुलीको बिल तिर्ने पैसा भएन भने उसलाई त बिजुलीको कुनै अर्थ महत्त्व हुन्न नि। त्यो कारणले मैले चाहिँ आजको दिनमा तपाईँले हेर्नुभयो भने, हाम्रो नीति कार्यक्रम हेर्नुभयो भने पनि र हामीले आज गरिरहेको कार्यक्रम हेर्नुभयो भने कस्तो छ भने तपाईँको मान यहाँको जनताको जीवनस्तर उकास्नको निम्ति आम्दानीको स्रोत कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा आज हामी लागिरहेको अवस्था, नागरिकको आय स्तर बढाउने हाम्रो खास र अरू भौतिक निर्माण कुरामा तपाईँलाई म यहाँ जोडिहालेँ। हामीले सडकमा विशेष गरी मेरो तपाईँलाई भन्छु, सडकमा हाम्रो धेरै ठुलो सपना छैन,
एउटा तपाईको मध्यपाडी राजमार्ग छ तपाईको जुन चाहिँ हामी सदरमुकामसँग जोडिन्छ यो बाटो त्यसलाई चाहिँ हामीले 12 महिना चल्ने गरी सकेसम्म पिच बनाउने एउटा बाटो र अर्को चाहिँ तपाईको तपाईलाई थाहा छ सीमाना हाम्रो चाहिँ सुङदेल हाम्रो अहिलेको वडा नम्बर 7 देखि वडा नम्बर 1 सम्मको एउटा बाटोलाई चाहिँ राम्रोसँगले स्तरोन्नति गर्ने र दोस्रो बाटो भनेको तपाईको हाम्रो जुन गाउँपालिका बसेको छ बाक्सिलामा बाक्सिलादेखि तपाईको दिपसुङ जोड्ने सडकलाई 12 महिना कसरी चल्ने त्यो एउटा छ हाम्रो सपना दोस्रो सडकको भन तेस्रो भनेको चाहिँ हाम्रो के छ भने साबिक वडादेखि आफ्नो वडा कार्यालयको भवनसम्म चाहिँ सहज ढङ्गले सेवाग्राही आएर चाहिँ एउटा यातायातको साधन प्रयोग गरेर चाहिँ काम गर्न सकुन् भन्ने मात्रै छ अब ओल्लो गाउँ त्यसको अर्थ टोल टोलमा कम्तीमा टोलका मान्छेहरूले चाहिँ आएर वडासम्म राम्रो राम्रो सेवा सुविधा लिनु पाउँछ 12 मासे सडक बन्नु हाम्रो त्यो छ सडकको तपाईँको त्यसमा अब अर्को कुरा खानेपानीको कुरा छ हामीले मैले हिजो पनि चुनावमा पनि भनेको छु म प्रत्येक 5 वर्षभित्र प्रत्येक घर धुरीमा एक घर एक धाराको व्यवस्थापन गर्ने त्यो सम्भव छ सम्भव छ र म हामीले लगभग यो वर्ष नै टोटल हामीले डिपेयर गरिसकेका छौँ त्यसमा त प्रदेश सरकारको पनि तपाईँको योजना थुप्रै छ हामीसँग 12-15 त प्रदेश सरकार हामीले ल्याएको छौँ योजना होइन होला त्यसमा को कसले पहल गर्नुभयो होला आफ्नो ठाउँमा तर पनि 12-15 त आज हामीसँग खानेपानीको योजना छ त्यसरी तपाईँको हामीले चाहिँ मुहान नभएको ठाउँमा चाहिँ त्यसको चाहिँ लिफ्टिङबाट पनि खानेपानी आयोजना सञ्चालन गर्नुपर्छ भनेर त्यो पनि हामीले सुरुवात गरिसकेका छौँ हामी लगभग लाग्छ गरेको धारा पुऱ्याउँछौँ भनेपछि खानेपानीमा अर्कोचोटि पानीको पाइपको र खाने पिउने पानीको चाहिँ चुनावी एजेन्डा बन्दैन बन्दैन त्यो म बनाउनै दिन्न त्यो क्लियर हो रेकर्ड हो एकदम म क्लियर हो मैले अहिले त्यही कुरामा लागिरहेको छु होइन मैले विभिन्न तपाईँको खानेपानी मन्त्रालयतिर तपाईँको चाहिँ यहाँ हाम्रो जिल्लाको डिभिजन कार्यालय सङ्घको प्रदेशको कार्यालयमा मेरो त्यो कुरा गरेको छु मैले त्यो नीति कार्यक्रममा पास गराएको छु होइन कि ताकि हामीले चाहिँ आजको दिनमा पनि हामीले चाहिँ खानेपानी ल्याइदिन्छु बिजुली ल्याइदिन्छु भनेर भोट माग्नुपर्ने परिस्थिति अबको मेरो कार्यकाल सकिँदै गर्दा त्यो स्थिति हुँदैन बिजुली सबै ठाउँ पुग्छ बिजुली पुग्छ राष्ट्रिय पोषण लाइनको पहुँच सुन्देलसम्म दिपसुङसम्म पुग्छ पुग्छ किनभने तपाईँलाई म जानकारी गराउँछु अहिले तपाईँको चाहिँ विद्युत प्राधिकरणले तपाईँको खोटाङ जिल्लामा लगभग 1 अरबको ठेगा लागेको छ ग्रामीण विद्युतीकरण भनेर 1 अरबको ठेगा लागेको छ त्यसमा तपाईँको मैले चाहिँ नि आफूले चाहिँ त्यहाँ विद्युत विभागमा गएर तपाईँको चाहिँ विद्युत प्राधिकरणको अफिसमा गएर अस्ति चाहिँ पहिलै फेजमा त्यो ठेक्का लगाइसकेको छ ठेक्दार आएर पनि यहाँ सबै सर्वे भइसकेको छ मेरो लगभग तपाईँको चाहिँ नि मेरोमा यो वर्ष त्यो ठेक्काबाट तपाईँको 10-15 करोडको काम हुँदैछ यो वर्ष यो पालिकामा पालिकामा मात्रै त्यो कारणले मलाई के लाग्छ भने हामी आजको दिनमा पनि तपाईँको चाहिँ ती कुराहरूमा अल्मलिरहेको अवस्था छ कि होइन जहिले पनि जाने जनताहरू ल हजुर म तपाईँलाई खानेपानी ल्याइदिन्छु बिजुली ल्याइदिन्छु भन्नुपर्ने परिस्थितिहरू चाहिँ नै म सिर्जना गर्न दिन्न भन्ने लागेको छ अब अरूको कुराहरूमा तपाईँको सामाजिक विकासका कुराहरू पनि छन् थुप्रै जस्तो एउटा कुरा रोडको कुरामा स्तर उन्नति सहितको रोड हरेक टोलमा पुग्ने भयो नम्बर 1 5 वर्षपछि हरेक घरमा बिजुली पुग्ने भए हरेक घरमा पानीको धारो पानी आउने धारो पानी आउने धारो हुन्छ ए तिनवटा कुरा अरू थुप्रो आधारहरू छन् पानी ल्याउने चाहिँ मसँग छ स्रोत पानीको मुहान पानीका स्रोत प्रशस्त छन् हामीसँग त्यसलाई व्यवस्थापन गर्न नसकेको एक हो अर्को कुरा कतिवटा एक दुईवटा वडा चाहिँ जस्तै हामीलाई सबैभन्दा ठुलो पानीको स्रोत नभएको वडा भनेको हाम्रो सप्तेश्वर 5 नम्बर वडा सप्तेश्वरको लागि पनि हामीले केही म्यानेज गरिसकेका छौँ त्यहाँ पनि समस्या हुँदैन त्यहाँ समस्या हुँदैन सो अघि तपाईँले सुरुवातमा भन्नुभएको थियो शिक्षामा अलिकति खड्केको भनेको शिक्षा नै हो जो तपाईँहरूको अधिकार पनि क्षेत्र छ शिक्षा र स्वास्थ्य खास गरी स्वास्थ्य होइन यी दुइटै कारणले गर्दा आज बसाइँसराईमा चाहिँ ठुलो असन्तुलन छ तपाईँलाई थाहा छ गाउँ खाली छ सहरमा प्याका प्याक छ होइन असन्तुलित जनसङ्ख्याको वितरण पनि छ यसले गर्दा ठ्याक्कै तपाईँको दृष्टिकोण शिक्षामा के गर्ने र तपाईँ पहिलो कार्यकाल व्यतीत गर्दै गर्दा यहाँका सामुदायिक विद्यालयको शिक्षाको स्तर कहाँ पुग्छ अब यस्तो छ भानुजी यो तपाईँको के रहेछ भने शिक्षाको विषयमा धेरै मैले चाहिँ निर्वाचित भइसकेपछि के गर्दाखेरि शैक्षिक गुणस्तर कायम गर्न सकिन्छ भन्ने धेरै मैले आफ्नो व्यक्तिगत रूपमा पनि धेरै साथीभाइहरूसँग होइन मैले जानेको बुझेको ठाउँसँग मैले चाहिँ नै समन्वय गरेर त्यसको चाहिँ अनुसन्धान जस्तो एउटा रिसर्च जस्तो गऱ्यो अब विभिन्न कुरा आयो त्यसमा अब अहिलेको अवस्थामा चाहिँ तपाईँको डिजिटलाइज गर्नुपर्छ भन्ने कुरादेखि लिएर तपाईँको चाहिँ नि अनि चाहिँ अब विज्ञ लिएर चाहिँ ट्रेनिङ दिनुपर्छ सारा कुरा आए तर मलाई के लाग्यो भने अब एउटा सामुदायिक विद्यालयमा पढाउने विद्या टिचर जो शिक्षक हुनुहुन्छ उहाँ स्वाभाविक रूपले शिक्षक सेवा आयोग पास गरेर आएको हुनुहुन्छ कुनै न कुनै परीक्षा पास गरेर आएको हुन्छ त्यसै गरी नेपाल सरकारले चाहिँ नै विभिन्न किसिमको तालिम दिएकै छ यो धेरै शिक्षकलाई तालिम दिएर मात्रै त्यसको उपलब्धि हुन्छ जस्तो लागेन र अहिले हामीले एउटा कार्यक्रम के लिएका छौँ भने तपाईँहरूलाई थाहा पनि होला तपाईँहरूको मिडियातिर बजेको होला हामीले अहिले चाहिँ मैले के देखेँ भने हुन त अब अहिलेको शिक्षा त्यो होइन भन्छन् अहिलेको यो 21औं शताब्दी शिक्षा चाहिँ त्यहाँदेखि त्यो होइन तर मैले के छ भने सामुदायिक विद्यालय र त प्राइभेट जो बोर्डिङ विद्यालय छ नि दुईवटा विद्यालय छ नि त हाम्रो दुई खालको छ नि त विद्यालय हजुरलाई थाहा छ त्यसमा तपाईँको किन बोर्डिङको विद्यार्थी चाहिँ बढी जान्ने भयो त भन्दाखेरि बढीभन्दा बढी त्यहाँ चाहिँ लेखाउने काम हुन्छ क्या जस्तै तपाईँको तपाईँलाई उदाहरण दिएँ है मैले धेरै भन्नेमा आएको छु ए फर एप्पल मात्रै तपाईँको चाहिँ कपी डाउन गर भनेर तपाईँको कतिचोटि लेख्छ भन्नुहोस् त 50 चोटि त लेख्ला लगभग लेख्छ नि त कपी डाउन त्यो लेखेपछि दुईवटा कुरा हुँदो रहेछ
तपाईँको एउटै कुरालाई चाहिँ 50 चोटि लेखेपछि त्यो बच्चाले कहिले बिर्सिँदैन. अर्को कुरा उसको ह्यान्डराइटिङ पनि राम्रो हो होइन. तपाईँले हेर्नुहुन्छ भने हुन त मैले त्यो टिचरलाई तुलना गर्न खोजेको थिएन, तर सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरू प्राइभेटमा पढाउने शिक्षकहरूलाई ट्रेनिङहरूको अवस्था हेर्ने हो भने तालिमको अवस्था हेर्ने त बढी त सामुदायिक विद्यालयले पाएको छ नि त. भौतिक संरचना हिसाबले संरचना सामुदायिक छ, स्ट्रङ छ हैन सेवा सुविधा उनीहरूलाई पनि. नेपाल सरकारको लगानी हेर्नुहुन्छ भने पनि त्यति नै तपाईँको धेर छ. त्यो भएकोले गर्दा मैले चाहिँ के निस्केँ भने अनि जहिले छलफलमा म पनि एकचोटि यो पृथ्वीमा आयो जो हामी यहाँ बाक्सिला छ त्यसको विद्यालय स्थान समिति अध्यक्ष पनि म आफू पनि बसेँ 4-5 वर्ष काम गरेँ. मेरो चाहिँ अहिलेको पछि जम्मा निष्कर्ष के हो भने र छलफल गर्दा पनि के हुन्छ भने सामुदायिक विद्यालयको विद्यार्थीहरू चाहिँ कपी नल्याउने, कपी नकिनिदिने, डट पेन नल्याइदिने, के के यी कुराहरूले पनि टिचरहरूलाई अभिभावकहरूको विश्वास पनि छैन कि सामुदायिक विद्यालयप्रति. त्यो छैन, त्यो चाहिँ हामीले जागरुक पनि चेतना पनि ल्याउनु छ, जागरुक ल्याउनु छ. र अहिले हामीले चाहिँ के गरेछौँ भन्दा 1-3 लाख हामीले कापी दिएका छौँ गाउँपालिकाले. तपाईँको चाहिँ गाउँपालिकाले छापेर हामीले 1-3 को विद्यार्थीलाई फ्रीमा कापी बाँटेका छौँ. र त्यसको कार्यक्रम नीति चाहिँ के बनाएको छौँ भने हामीले त्यो कापी हामीले सामुदायिक विद्यालयको 1-3 लाख दिएका छौँ विद्यार्थीलाई. हेडसल अस्ति हामीले एउटा कार्यक्रम बुझाएका छौँ. त्यो कापी लेखाइसकेपछि त्यो कापी चाहिँ पालिकामा बुझाउनु पर्यो, बुझाउनु पर्यो, अनिवार्य बुझाउनु पर्यो. नयाँ कापी लानु पर्यो. हामी के गर्छौँ त्यो कापी हेर्छौँ, चेक गर्छौँ होइन, यो कुन विद्यालयले कति पढायो, होमवर्क दियो कि दिएन, क्लास वर्क गरायो कि गराएन, त्यो नीति हामीले लिएको छौँ. अहिले 1-3 लाख दिएको छौँ. तर त्यो सबै विद्यालयको मनिटरिङ गर्न, सबै कक्षा कोठाको विद्यार्थी मनिटरिङ गर्न त कसरी सम्भव होइन? यस्तो छ तपाईँको के भन्छ भने हामीले त यहाँ हेड सरहरूसँग विद्यालय स्थान समितिसँग हामीले अन्तर्क्रिया छलफल गरेर जब त्यो लेखाइसक्नुहुन्छ होइन, लेखाइसकेपछि तपाईँको त्यो पालिकामा हेड सरले बुझाउनु पऱ्यो, यहाँ लिएर त्यो कापी बुझाउनु पऱ्यो. हामीले चाहिँ त्यो कापी यहाँ चेक गर्छौँ होइन, त्यो कापी चेक गर्छौँ. पछि त्यो कापी जस्तै अभिभावकलाई फेरि विद्यार्थीलाई त्यो आफूले पढेको कुरा हेर्नु पऱ्यो. अनि त्यो कापी फेरि के रहेछ अभिभावकले फिर्ता लानुहुन्छ. त्यति त गर्नु पऱ्यो नि त, अभिभावकले आफ्नो बच्चाको कापी त लानु पऱ्यो नि त. त्यो भइसकेपछि 2-3 वटा कुरा मैले के देखेँ भन्दाखेरि अहिले हामीले चाहिँ तपाईँको त्यो अनुगमनको पाटोलाई अलिक गराएको छैन भर कापी बाँटेकोले. तर मैले फिडब्याक के पाइरहेको छु भने अहिले चाहिँ त्यो कापी बाँटिकन शिक्षकहरूले अनिवार्य होमवर्क दिने होइन पढाउने गरेको चाहिँ अहिले आइरहेको छ. र अब त्यो गरेपछि हामीले अर्को वर्षदेखि हामी 1-5 पुऱ्याउँछौँ. त्यो 1-5 पुऱ्याउने कापी 5 भयो त्यसपछि क्लोजली मोनिटरिङ हुने भयो. त्यो चाहिँ के हुन्छ भने तपाईँको रिटर्न स्किल हुने भयो. र एउटा चाहिँ शिक्षकले होइन एक क्लासको विद्यार्थीलाई कति लेखाउने कति पढाउने भने त पाठ्यभार छ नि त, त्यसको आधारमा लेखाउनु पऱ्यो नि त होइन. खास 2 कुरा यहाँ जस्तो एउटा टिचरमा समस्या के देखिन्छ भने हुन त हामी प्राय सबैको नेपालका 80% जनताको हाम्रो सबैको सामुदायिक विद्यालयकै हाम्रो ब्याकग्राउन्ड हो होइन. तथापि शिक्षकहरूको क्वालिटीमा बारम्बार प्रश्न चिन्ह खडा हुन्छ कि प्रविधि मैत्री भएनन् होइन. अहिले किन एडभान्स जमाना छ तपाईँलाई थाहा छ, एउटा सानो विद्यार्थी होइन एउटा चाहिँ एलकेजी युकेजीमा पढ्ने चाहिँ निजी क्षेत्रमा पढ्ने विद्यार्थीले पुरै अङ्ग्रेजी माध्यममा सबै कुरा गरेर हुन्छ. तर यहाँ 5 कक्षामा पढ्ने सामुदायिक विद्यालयको विद्यार्थीले पनि त्यो एलकेजी युकेजीसँग त्यो एउटै समस्या हो. तपाईँलाई मैले भने त्यो एउटै समस्या के हो भने त्यो नलेखाएरै हो. होमवर्क नदिने, होमवर्क नगराउने, नदिने, अभिभावकले पनि वास्ता नगर्ने, चेक नगराउने होइन. तपाईँ के हो भने एउटा कुरा चाहिँ हजुरलाई म भन्छु, त्यही सामुदायिक विद्यालयमा जाने विद्यार्थी त्यही एउटै आमा बाबाको हेर्नुहोस् न, हेर्नुभयो भने त त्यहाँ त्यति फरक पाउनुहुन्छ क्या. उसलाई चाहिँ सबै कुरा म्यानेज गरेर पठाएको हुन्छ होइन, खाजासहित. अब खाजा उल्टो नेपाल सरकारले दिइरहेछ नि त, सामुदायिक विद्यालय त दिइरहेछ नि त खाजा, पैसा उल्टो दिइरहेछ. खाजा दिन्छ तर उसले जम्मा एउटा कपी डट पेन पनि राम्रोसँग नपठाइदिने होइन, ब्यागहरू व्यवस्थापन नगरिदिने. त्यो कारणले अब हामीले नै कापी दिएपछि त ल ठिक छ, त्यसपछि हामी के गर्छौँ? तपाईँ त्यो कापीमा हजुरले भरे हेर्दै हुन्छ, त्यो कापीमा के छ भने हाम्रो सबै छ त्यहाँ, अभिभावकको नाम लेख्ने ठाउँ छ, फोन नम्बर लेख्ने ठाउँ छ, प्रहरीले त्यो कापी त चाहिँ सिग्नेचर गर्नुपर्छ, हस्ताक्षर प्रमाणित गर्ने ठाउँ छ. तपाईँको विश्वास यसको मतलब एउटा लेभलमा एउटा यसले गुणस्तर कायम गर्छ भन्ने गर्छ. किन गर्छ भन्ने हो भने कसको कमजोरी रहेछ त, शिक्षकले पढायो होमवर्क दियो दिएन चाहिने, शिक्षकले त्यो हेर्नु पर्यो, हामीले हेर्न पायो नि त. होमवर्क दिएर विद्यार्थीले अभिभावकले गराएन भने त अभिभावक कमजोर भयो. अब यहाँ चाहिँ कस्तो भने कुन फ्याक्टरले चाहिँ त्यहाँ काम नगरेको त भन्ने कुरा त्यसले विषयगत शिक्षकको नि अलिक माथिल्लो कक्षाहरूमा त विषयगत शिक्षकको नि समस्या छ नि. छ विषयगत शिक्षक यस्तो छ तपाईँको अहिले चाहिँ के भने तपाईँले एउटा कुरा म भन्छु, हामीले सबैभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईँको ग्रास लेभलमै हो नि त. जस्तो 1-5 मात्रै विद्यार्थी तपाईँलाई चाहिँ पढ्ने वातावरण सिर्जना गरिदिनु भयो, त्यो विद्यार्थी पढ्यो भने 6 क्लासदेखि ऊ आफै पढ्न खोज्छ क्या, ऊ जान्छ क्या पढ्नु खोज्छ. मेरो किन पढाइ भएन भने मेरो किन पढाइ भएन, मैले पढ्नु पाउनुपर्छ भने विद्यार्थी आफै खोज्छ. तर अहिले त के छ भने तपाईँको 5 क्लाससम्म पढ्ने विद्यार्थीले आफ्नो नाम लेख्न जान्दैन, सामुदायिक विद्यालयको समस्या त्यो छ. भनेपछि उसलाई त पढ्नुभन्दा नपढ्ने मजा हुन्छ नि त. त्यो कारणले यसले मलाई लाग्छ तपाईँको उपलब्धि हासिल गर्छ. म यसको 1 वर्षभित्र फेरि पनि तपाईँसँग
अन्तर्वार्ता कुरा भयो भने के रहेछ भन्ने कुरा अहिले भर्खरै छ होइन, पहिलो फेजको कापी बाँटेका छौँ, त्यो कापी बाँचिसकेपछि अब हामी त कापी कलेक्सन गरेका छैनौँ, किनभने अब समय त भयो तर अब इक्जाम हुँदैछ अहिले सबै विद्यालयमा, परीक्षा भएको कारणले गर्दाखेरि अब जाडो विधा हुन्छ होला 8-10 दिन, त्यसपछि हामी त्यो चाहिँ एकदम अनुगमन गरेर काम गराउँछौँ। अब अलिकति स्वास्थ्यको कुराहरू, किन मानव स्वास्थ्य संवेदनशील विषय हो जो तपाईँहरू भित्रै छ, हुन त हरेक स्थानीय तहमा 15 बेडको अस्पताल पनि बनाउने कार्यक्रम पनि छ, तपाईँको बनि पनि भइरहेछ। अब ठ्याक्कै स्वास्थ्य संस्थालाई कसरी सुदृढ गर्ने र चाहिँ बढीभन्दा बढी उपचार र स्वास्थ्य सेवा नागरिकलाई दिलाउनका लागि तपाईँका ठोस कार्यक्रम के हुन्छन्? यस्तो छ, अब स्वास्थ्यमा चाहिँ तपाईँ के रहेछ भने मैले पनि अब तपाईँले मैले ढाँट्ने कुरा हुँदैन होइन, यो स्वास्थ्य प्राविधिक क्षेत्र हो, अब हामी राजनीतिक क्षेत्रबाट आएको मान्छेले धेरै त प्राविधिक क्षेत्र जानिँदैन, नढाँटी भन्नुपर्छ होइन, अब धेरै कुरामा जान्नेछु भन्ने मेरो चाहिँ फेरि चलन छैन। अब मैले चाहिँ पटक पटक यहाँ स्वास्थ्य इमान्दार पहल त गर्नु पर्यो होइन, मैले तपाईँको चाहिँ के भनेछु भने स्वास्थ्यसँग पटक पटक मेरो अन्तर्क्रिया छलफल भइरहेछ, अन्तर्क्रियाको छलफल भइरहेछ। मैले के भन्छु भने सबैभन्दा जनजीवनसँग सरोकार राख्ने र जनतासँग प्रत्यक्ष जोडिने भनेको स्वास्थ्य हो नि त होइन। मैले के भनेको छु भने जस्तै तपाईँको एउटा स्वास्थ्य चौकीले दिनुपर्ने सेवा प्रवाह, एउटा स्वास्थ्य चौकीले कति दिनुपर्छ होइन, तपाईँको चाहिँ एउटा त्यसको मापदण्ड होला, नीति होला नि त, के औषधि दिने। मैले भनेको छु हामीसँग चाहिँ नि सशर्तमा स्वास्थ्य औषधि खरिदको पैसाको हुन्छ होइन, अनि यहाँ धेरै गुनासो चाहिँ के छ भने औषधि टाइममा नआउने, नपुग्ने औषधि, त्यो जस्तो नेपाल सरकारले दिएको पैसाले नपुग्ने भन्ने जुन गुनासो पनि छ स्वास्थ्य कर्मीहरूको, त्यही कारणले हामीले अलिअलि बजेट पनि स्वास्थ्यमा विनियोजन गरेका छौँ। र मैले के भनेको छु भने एउटा स्वास्थ्य चौकीले दिनुपर्ने र एउटा एचएले, एउटा अएबले होइन, एउटा अनमीले कति दिनुपर्ने त जनतालाई सेवा सुविधा होइन, के कुरा औषधि दिनुपर्ने, त्यो कुराको कुनै पनि हालतमा अभाव हुनु पाउनुहुन्न भन्ने कुरामा छौँ म, र त्यो कुरामा हामी लागिरहेको छौँ। र अहिले मैले पटक पटक 2-4 चोटि अन्तर्क्रिया कार्यक्रम उहाँहरूसँग गरेपछि अहिले चाहिँ सबै खालको हामीले चाहिँ नि दरबन्दीका कुराहरू छन् होइन, दरबन्दीहरूलाई पनि हामीले अस्ति भर्खरै मिलान गरेका छौँ सबै। अब यहाँ धेरै चाहिँ तपाईँले नै भन्दा हाम्रोमा चाहिँ करारको कर्मचारी हुन्छ स्वास्थ्यको होइन, र अहिले हामीले चाहिँ सबै वडाहरूमा चाहिँ तपाईँको स्थायीलाई चाहिँ त्यसको इन्चार्ज बनाएर पठाएको छौँ, अलिक जिम्मेवार पनि हुन्छ भनेर। त्यो कारणले हाम्रो छ स्वास्थ्यमा चाहिँ तपाईँको मैले भने नि कुनै पनि कुरा एउटा अब ठुलो तपाईँको चाहिँ नि हस्पिटलले दिने सेवा सुविधा दिन सक्दैन अहिले, तर एउटा स्वास्थ्य चौकीले दिनुपर्ने सेवा सुविधा हामी दिन्छौँ। त्यही प्राथमिक स्वास्थ्य केन्द्र यो के अरे यो जुन 1500 अस्पताल छ पालिका अस्पताल कहिलेसम्म तयार हुन्छ? यो तपाईँको मैले ठेकदारसँग मेरो पटक पटक कुरा भइरहेछ होइन, मैले चाहिँ बेला बेलामा अनुमान पनि गरिरहेको छु, काम धमाधम भइरहेछ। अब यस्तो छ ठेकदारको भनाइअनुसार चाहिँ अब हामी 1 वर्षभित्र कम्प्लिट गरेर बुझाउँछौँ भन्ने छ होइन, अब त्यो यही रेसियोमा काम गरौँ भने सम्भावना पनि देखिन्छ, अब त्यो चाहिँ उसको कुरा रह्यो। तर उसले के भनेको छ भने हामी 1 वर्षभित्र जिम्मा लाउँछौँ भनेको छ, र काम त हजुरले पनि हेऱ्यो एमबिबिएस सहितको डक्टर सहितको त्यो दरबन्दीको 23 पनि हामीलाई पठाइसकेका छ, यसमा को बस्ने कुन कुन तहको कर्मचारी हुन्छ भन्ने पठाइसकेको छ, त्यो अनुसार व्यवस्था हुन्छ। 1 वर्षभित्र यहाँका नागरिकले उसले अब बिल्डिङ चाहिँ ठेकदारले बुझाउँछु भनेको छ, तर मलाई के लाग्यो भने अब मैले चाहिँ के भन्छु उसलाई 1 वर्षपछि 2 वर्षभित्र बुझायो भने एकदम छिटो उपलब्ध हुन्छ होइन, हजुरलाई थाहा छ नेपालको परिस्थिति, ठेकदारले काम गर्ने त त्यो छ। भनेपछि स्वास्थ्यमा अब त्यस्तो ठुलो चुनौती, त्यस्तो ठुलो समस्या छैन, किनभने जस्तो एउटा नागरिक बिरामी भयो भने उसले एम्बुलेन्समा सहज रूपमा होइन, मैले यस्तो छ हजुरले कुरा जोड्नु, जस्तै पालिकाले पहिले नै म भन्दा अगाडि आउनुभन्दा पहिले यहाँ पालिकामा एम्बुलेन्स थियो, हामीले के गरेको छौँ भने यो पालिकाभरि चाहिँ जस्तो तपाईँको सुत्केरीहरूलाई तपाईँको पालिकाभरि फ्री गरेको छौँ एम्बुलेन्स होइन, उसले चाहिँ जस्तो उहाँले चाहिँ त्यो गरेको छ, अर्को चाहिँ ज्येष्ठ नागरिकहरूलाई फ्री गरेका छौँ, ज्येष्ठ नागरिकले चाहिँ कुनै पनि ठाउँबाट स्वास्थ्य आफ्नो स्वास्थ्य चौकीमा गएर चाहिँ उपचार गर्छु भने उसलाई फ्री गरेका छौँ एम्बुलेन्स। अर्को कुरा चाहिँ अब तपाईँको चाहिँ नै वडाको सिफारिसमा होइन, जस्तै कोही त तपाईँको हाम्रो गाउँले जनजीवन त हजुरलाई थाहा छ, अत्यन्तै कोही त अब चाहिँ नि आर्थिक रूपमा कमजोर हुन्छ, त्यस्ता सुत्केरी महिलाहरू अथवा त्यस्ताहरूलाई पनि हामीले एम्बुलेन्सबाट फ्रीमा सेवा दिइरहेको छौँ। तर त्यो चाहिँ के छ भने अब वडाकोले पनि सिफारिस गर्नु पऱ्यो, ऊ विपन्न भयो भने हामीले त्यस्तोलाई एम्बुलेन्समा फ्री गरिरहेको छौँ। अब विभिन्न विपदमा परेकोहरूलाई हामीले पालिकाबाट गर्ने, हाम्रो पालिकाको हैसियत भन्छ नि एउटा गच्छे भन्छ नि गच्छे सक्ने अनुसारको हामीले सहयोग गरेका छौँ। अब अलिक सुशासनको कुराहरू पनि तपाईँको महत्त्वपूर्ण जिम्मेवारी भनेको एउटा सर्भिस डेलिभरी पनि हो विकास निर्माणसँगै होइन, सुशासनमा चाहिँ धेरै जनताको गुनासो आउँछ, खासै नेपालको सार्वजनिक सेवा प्रवाहमै नागरिकप्रति एउटा ठुलो एउटा वितृष्णा छ कि, ढिला सुस्ती हुन्छ, काम हुँदैन, घुसखोरी हुन्छ, यी सारा कुराहरू छ होइन। हिजो तपाईँ पनि एउटा पार्टीमा जिम्मेवार ढङ्गले नागरिकतर्फबाट कुरा उठाउनु भयो होइन, तपाईँ आज नेपाली कामरेज जिल्ला सचिव पनि हुनुहुन्छ निर्वाचित होइन, सबै कुराले गर्दाखेरि तपाईँ आज त्यो सरकार प्रमुख भइरहँदाखेरि सर्भिस डेलिभरीलाई कसरी अलिक पारदर्शी बनाउने र सुशासन कसरी स्थापना गर्ने? होइन, हाम्रो यस्तो छ तपाईँको मैले पटक पटक कर्मचारीहरूसँग बसेर छलफल गरेका छु, प्राय म तपाईँको भ्याउँदाखेरि र कामको अवस्था चाप हेरिकन म चाहिँ महिनामा 1 चोटि 2 महिना 1 चोटि सबै शाखा प्रमुखसँग बस्छु, छलफलमा बस्छु, मिटिङ हाम्रो भइरहेछ
तपाईको त्यो रेकर्ड हेरे पनि हुन्छ हजुरले हैन र मैले शाखा प्रमुखहरुसँग चाहिँ उहाँहरुको समस्या के हैन तैले उहाँहरुले गर्नुपर्ने कर्तव्य के हैन एउटा जनतालाई तपाईको मैले उहाँलाई भन्ने कुरा के हो भने र भनिरहेको कुरा के हो भने तपाईहरुले चाहिँ कस्तो भने हाके विलास गरी मा बसोबास गर्ने जनताहरुको जीवन स्तर उहाँहरुको क्षमता हेरेर सर्भिस डेलिभर गर्नुपर्छ भने मतलब के हुन्छ नि हाम्रोमा त हेर्नुस् तपाईको चाहिँ एउटा चाहिँ सुङदेवको माथि मोरेथामा बस्ने शेर्पा होइन देखि लिएर तपाईँको चाहिँ यता फेदीको चाहिँ माथि पिपिङ बर्खेमा बस्ने राई समुदाय एउटा समुदायकै हिसाबले कुरा गरेको र एउटा तपाईँको रावखोलाको गर्तीमा बस्ने एउटा समुदाय आएर के हुन्छ भने तपाईँको चाहिँ उहाँहरूको त सबै कुरो अफिसको थाहा हुँदैन नि त मैले उहाँलाई भनेको छु त्यही कुरालाई तपाईँको होइन आफ्नो गर्ने प्रस्तुतिमा बोल्ने शैलीमा तपाईँहरूको चाहिँ त्यहाँ भर पर्छ सबैलाई दिने कुरामा चाहिँ कुनै पनि कुरा एकदम मजाले सहज ढङ्गले सेवाग्राहीलाई अनुशासित भएर तपाईँहरूले डेलिभर गर्नुपर्छ सहजले कुनै पनि गुनासो आउनु भएन होइन सहज ढङ्गले जस्तो कतिपय कुरा उहाँले डकुमेन्टको होला योजनाको कुराहरूमा अन्य कागजमा नमिलेको हुनसक्छ त्यसलाई पनि कसरी गर्न सकिन्छ त होइन जस्तो तपाईँ कानुनले भ्याउने गरी र नीतिले भ्याउने गरी अथवा यो चिजले यो हुन्छ यो चिजले भनेर चाहिँ अब एउटा चाहिँ पुलिसले ल्याएको थियो नि मुस्कान सहितको के होइन त्यो त हामीले भनेको छैनौँ तर मुस्कान सहित कोही पनि मान्छे गुनासोसँगले यहाँबाट जानु भएन कि ताकि उहाँको व्यवहारमा भर पर्छ नि त कर्मचारीको व्यवहारमा जनप्रतिनिधिको व्यवहारमा पनि डेलिभरी त भर पर्ने भएको कारणले त्यो काममा हामी लागेछौँ र हामी पटक पटक मिटिङ बसेर यसलाई कसरी चाहिँ हिजोको व्यवहार चेन्ज हुन्छ चेन्ज हुन्छ सुशासनलाई कसरी कायम गर्ने भन्ने कुरामा हाम्रो छलफल भइरहेको छ. अब भ्रष्टाचार पनि त्यत्तिकै मौलाइरहेको छ तपाईँलाई थाहा छ मलेपाको रिपोर्टहरूमा बेरुजु करोडौँको बेरुजु पनि आइरहन्छ तपाईँको पालिका पनि अछुतो छैन छैन कसरी अब नियन्त्रण भन्ने शब्द त प्रयोग नगरौँ न्यूनीकरण कसरी होला यो चिज यस्तो छ तपाईँको यो चाहिँ के रहेछ भने बेरुजुको कुरा चाहिँ दुईवटा खालको बेरुजु हुन्छ नि त हजुरलाई थाहा छ नि सैद्धान्तिक बेरुजु सैद्धान्तिक बेरुजु असुल उपर बेरुजु अब असुल उपर गर्ने बेरुजु पालिकामा छैन कम छन् असुल उपर गर्ने एकदमै कम छ बेरुजु हाम्रोमा र छँदै छैन भन्दा नि हुन्छ अहिलेसम्म मैले भेटाएको छैन होइन अब सैद्धान्तिक बेरुजुमा चाहिँ काम गर्दै जाँदाखेरि समयमा चाहिँ तपाईँको अब काम नहुने अब काम गर्दै जाँदाखेरि कहिलेकाहीँ तपाईँ असारमा सन्दर्भमा काम नसकिने दुई चार महिना अलिकति चाहिँ नि राखिदिउँ न त भन्ने हिसाबले हो धेरै सैद्धान्तिक बेरुजु आएको दुई चारवटा बेरुजु छ त्यो अलिक समस्याकै विषयमा छ अब त्यसलाई चाहिँ कसरी समाधान गर्ने भन्नेमा लागिरहेको छ तपाईँको कार्यकालमा त्यो भोलमको बेरुजु त्यो भोलमको बेरुजु मैले त भनिसकेको छु मैले तपाईँको के भने जस एउटा लिजा भन्ने छ नि त हजुरको थाहा छ मापदण्ड गर्ने मैले मेरो आइटीलाई के भनेको छ भने त्यो प्रत्येकको कोठामा हुनु पऱ्यो होइन जस्तै एउटा लेखाले चाहिँ लिजामा चाहिँ के कुरा गर्दाखेरि लिजा चाहिँ राम्रो आउँछ भनेपछि लेखाकोमा के गर्ने त्यो टाँसिदिने योजनामा टाँसिदिने अनि प्राविधिक शाखामा टाँसिदिने प्रशासन शाखामा टाँसिदिने त्यो हेरेर अनि चाहिँ महिला बाल सबै शिक्षा शाखामा टाँसिदिने त्यो हेरेर चाहिँ काम गर्नु पऱ्यो होइन कुन बेला चाहिँ योजना फर्जुट गर्ने कुन योजना फर्जुट गर्दा हामीलाई लिजामा राम्रो हुन्छ भन्ने कुरा त्यो मैले टाल्नु लागेको छु त्यस्तो छ त्यसले गर्दाखेरि मलाई लाग्छ अब मेरो कार्यकालमा मैले भनेको छु सबै अस्ति हामीले चाहिँ नि तपाईँको उपभोक्ता समितिको चाहिँ नि हामीले ऊ अन्तर्क्रिया कार्यक्रम पनि गरेका छौँ प्रत्येक वडामा गएर होइन मैले उपभोक्ता समितिमा बस्नेहरूलाई पनि भनेको छु पहिलो कुरा त उपभोक्ता समिति भनेको के हो होइन उपभोक्ता समितिमा बस्दाखेरिको काम कर्तव्य अधिकार के हो भन्ने छ अब मैले ढाँट्नु हुँदैन तपाईँलाई एउटा कुरा म तपाईँलाई प्रश्न भन्छु आज उपभोक्ता समितिमा बस्नु भनेको चाहिँ ठेकदारभन्दा कडा भइरहेको अवस्था छ कतिपय घटनाले त्यो देखाउँछ क्या अब त्यसलाई तर के भने त्यो हामीले कति चाहिँ उनीहरूको अब उपभोक्ता समिति भने के हो भन्ने पनि हामीले नसिकाएर होला तर अब त्यस्तो स्थिति हुँदैन मैले उहाँलाई भन्छु काम गर्नु सक्नुहुन्न भने बरु काम नगर्नुहोस् होइन काम गर्नु सक्नुहुन्न भने बरु तपाईँहरू नगर्नुहोस् अब चाहिँ नि प्राविधिक हिसाबले पनि र चाहिँ नि हरेक हिसाबले पनि तपाईँहरूलाई चाहिँ यो काममा चाहिँ किनभने सबै नमिलिकन विकास सम्मान हुँदैन नि त हामीले तपाईँको राम्रो प्रोग्राम लिएर राम्रो प्लानिङ गरेर मात्रै त हुँदैन जब तपाईँ जिम्मेवार मान्छेले कर्मचारीले त्यसलाई कानुन गर्दैन भने त्यसपछि तल्लो तहमा चाहिँ तपाईँको चाहिँ नि काम गर्ने उपभोक्ता समितिले राम्रो काम गर्दैन भने त त्यसको त असर त हामीलाई हुन्यो त्यो त म चाहिँ फेरि क्लियर हो मान्छे त्यसमा त्यस्तो कुरामा चाहिँ म भनेर उहाँहरूलाई प्रश्न भने तपाईँको आफ्नो मान्छे उपभोक्ता समितिमा छैन तपाईँले समर्थन गर्नुभएको छ छैन म तपाईँले भन्नु भने म कुनै आजसम्म अब हाम्रो लगभग कति पर्सेन्ट 60-70% त 60% जति त सम्झौता भइसक्यो होला योजना आजसम्म मैले कसैलाई एकजना सोध्नुहोस् एकजना वडा अध्यक्षलाई फोन गरेर एकजना सचिव फोन गरेर त्यो मेरो मान्छे हो त्यसलाई उपभोक्ता समितिको अध्यक्ष बनाएर सचिव बनाएर योजना सम्झौता गराइदिन्छु भनेका छन् मैले प्रश्न अध्यक्षहरूलाई के भनेको हो भने आम भेला गर्नुहोस् तपाईँलाई राम्रो हुन्छ होइन जस्तो जुन हाम्रो पहिले पहिले कस्तो परिस्थिति थियो भने नि हजुरको भन्दाखेरि म हाम्रो पालिका पनि म अर्को पनि देखिरहेको छु जस्तो तपाईँको चाहिँ नि मान्य सब बासपानीको रोड खन्नु पऱ्यो ए हाम्रो 3 नम्बर रोड चार नम्बरको समिति बस्दिने त्यो पनि थियो नि त त्यो होइन मैले उहाँलाई के भन्छु भने जुन सरकारवाला सम्बन्धित यो मान्छेहरू जो सरकार राख्नेलाई आम भेला गराउनुहोस् तपाईँहरू
हामी हिजो चाहिँ नि एउटा राजनीतिक दलबाट प्रतिनिधि गरेर चाहिँ निर्वाचन जित्यो होला अब हामी साझा हुन कोसिस गर्नुपर्छ त्यो भएन अन्त गर्छ नि मलाई लागेर आशामा हजुरले सोध्नुहोस् यो पालिकाभरि समिरले तपाईँको इन्ट्रेस्ट छैन मेरो छैन मेरो एकदम इन्ट्रेस्ट छैन म त एकदम ओपनली जो साझा इन्ट्रेस्ट काम गर्नु पर्यो अब ठ्याक्कै भन्दाखेरि तपाईँको यस्तो रोल छ कि अब तिनवटा तहका सरकार छन् होइन तपाईँमा प्रदेश प्रदेशपति सङ्घ होइन तिनटै सरकारसँग समन्वयले मात्रै साँच्चीकै त्यो समृद्धिको सपना पुरा हुन्छ होइन तपाईँले त्यहाँबाट बजेट कार्यक्रम ल्याउन सक्नु पर्यो होइन त्यो दिशामा चाहिँ तपाईँले के गरिनु भएको छ होइन मैले तपाईँको हेर्नुहोस् अब म त अब त्यो हामीले निर्वाचित भइसकेपछि त अब प्रदेश र सङ्घ सरकारको बजेट ल्याउने कुराहरू अलिक कम भइसक्यो मतलब योजना पेस्ने बित्तिकै समय गइसक्यो त्यही पनि पछिबाट तपाईँको चाहिँ नि मैले आफ्नो र सबैवटा हाम्रो गाउँ जनप्रतिनिधि टिमले तपाईँलाई भन्नुहुन्छ भने चाहिँ नि अब मैले यही पटक चाहिँ तपाईँ जिल्लाभरि नै रेकर्ड हेर्नुभयो नि हुन्छ जो चाहिँ राष्ट्रपति शैक्षिक सुधार अन्तर्गत दिने बिल्डिङ जुन छ नि मैले मेरै पालिकामा पाँचवटा लिएँ अरू तपाईँको कहीँ हेर्नुभयो भने त पाँचवटा छैन मैले मेरो पालिकामा पाँचवटा त्यो होइन तपाईँ खानेपानीको हेर्नुहुन्छ भने त्यत्तिकै छ स्कुलमा तपाईँको चाहिँ नि अब यसमा चाहिँ के हो भने अलिअलि एउटा चाहिँ मलाई फाइदा चाहिँ के पनि भयो भने अब हाम्रै मेरै पालिकाको चाहिँ अब प्रदेशको सामाजिक विकास मन्त्री माननीय राजन दाई मन्त्री हुनुहुन्छ होइन उहाँको केसमा चाहिँ उहाँको मन्त्रालयबाट आउने केही न केही प्लस त मलाई भयो त्यो र त्यो बाहेक पनि हजुरले हेर्नुहुन्छ भने खानेपानीको हेर्नुहुन्छ भने त्यत्तिकै छ होइन तपाईँको सडकको हेर्नुहुन्छ भने तपाईँको तर थोरै छ बजेट थोरै भयो भने तपाईँको चाहिँ यो केन्द्र र प्रदेश कार्यक्रम प्रदेशको तपाईँको पाँच छवटा छ के अरे सडकको मात्रै तर थोरै बजेट छ होइन सडक त तपाईँको त्यसै गरी तपाईँको अब हामीले चाहिँ अहिले अब मैले तपाईँलाई भन्छु शैक्षिक सुधारको अघि जोड्दै थिएँ अब यो चाहिँ प्राविधिक धारको विद्यालय स्थापना गर्नको लागि पहल भइरहेछ सम्भवतः अब यो चाहिँ हेरौँ यो पटक हुनसक्छ यो पुष वसन्तभित्र चाहिँ अहिले निर्णय हुँदो रहेछ त्यसमा लागिरहेको छु होइन अब के कतिसम्म सकिन्छ त्यो थाहा छैन तर त्यो हुनसक्छ भन्ने छ र अहिले अब राष्ट्रिय योजना आयोगमा चाहिँ अब बजेट पेस्ने बेला आयो योजनाहरू अहिले हामी त्यसै विषयमा छलफल गरेका छौँ होइन यो पुष वसन्तभित्र तपाईँको दुईवटा विशेष अनुदान र समपूरक र दुईवटा अनुदान माग्नको लागि चाहिँ हामीले यो चाहिँ राष्ट्रिय योजना आयोगमा चाहिँ हामीले राष्ट्रिय योजनाको कार्यविधि अनुसार हामीले त्यसको क्राइटेरियामा रहेर काम गर्नुपर्ने हुन्छ त्यसको लागि आज हामीले यहाँ चाहिँ काम पनि गरेका छौँ शिक्षामा के गर्ने स्वास्थ्यमा के गर्ने सडकमा मैले फेरि त्यो कस्तो छ भने मेरो चाहिँ एकदम चाहिँ अधिकार भन्नु या काम चाहिँ मेरो बाँडफाँड हुन्छ मैले चाहिँ शाखागत रूपमा दिएको छु जिम्मा जस्तो तिमी के माग्ने शिक्षालाई शिक्षा शाखाबाट आउनु पर्यो होइन तपाईँको चाहिँ सडकको के भने भौतिक पूर्वाधार आउनु पर्यो स्वास्थ्य के भने स्वास्थ्य शाखाले कृषिबाट के भने कृषि शाखाले तपाईँको त्यो छ सबैभन्दा महत्त्वपूर्ण कुरा भने चाहिँ यसो कृषिको अलिकति मैले तपाईँलाई जोड्नु चाहेँ मैले अहिले मेरो प्राथमिकतामा कृषि भएको छ के गर्न सकिएला कृषिमा लाग्छ तपाईँलाई होइन कृषिमा धेरै सम्भावना छ मैले देखेको छ तर के हो भने तपाईँको कृषिमा चाहिँ अब हाम्रो बजारले धान्दैन हजुरलाई थाहा छ अनि यहाँ टमाटर उत्पादन गरेर भनौँ न छोटो समयमा सडिने चिज उत्पादन गरे हुँदैन अब मैले के देखिरहेको छु भने जबसम्म केविलासगढी गाउँपालिका अथवा कुनै पनि स्थानीय त आफू चाहिँ डिपेन्ड हुँदैन नि होइन जब आफूले चाहिँ तपाईँको आयातको मात्रै छ अहिलेसम्म हेर्नु नि त तपाईँले हेर्नुहुन्छ भने अब निर्यात कसरी गर्ने भन्ने कुरामा अथवा बाहिरबाट आउने जति हामीले निर्यात गर्न सके पनि आयातको कुरा चाहिँ कसरी रोक्न सकिन्छ त तपाईँलाई एउटा उदाहरण दिन्छु म तपाईँलाई हेर्नुहोस् मेरो गाउँपालिकाबाट तोरी खाने तेल तोरी त्यो तेल मात्रै तपाईँको चाहिँ वार्षिक रूपमा 6.5-7 करोड बाहिर छ पैसा खाने तेल तेलका लागि तेलको लागि मात्रै त्यो मैले आफूले क्यालकुलेट गरेको घरधुरी सङ्ख्या केपिलासगढी घरधुरी सङ्ख्या र एक हप्तामा एउटा घरले कति तेल खान्छ भन्दा मैले क्यालकुलेट गर्दा तपाईँको 6.5-7 करोड पैसा जाँदो रहेछ वर्षको त्यसलाई मात्रै रोक्न सक्यो भने त्यसको निम्ति हामीले अहिले चाहिँ तोरी खेतीको कार्यक्रम ल्याएको छौँ होइन अब भौगोलिक हिसाबले पनि हावापानीको हिसाबले पनि हाम्रो त तोरी हुने ठाउँ हो तोरी खेतीबाट मात्रै तोरीले मात्रै हामीले चाहिँ आत्मनिर्भर बनाउन सक्यौँ पालिकालाई भने 6.5 करोड पैसा त बच्यो एउटा त्यो अर्को कुरा हामी चाहिँ अर्ग्यानिक पनि हुन्छ त्यसको लागि हामीले कार्यविधि पास गरिसकेका छौँ होइन त्यसलाई चाहिँ कृषकहरूलाई कसरी गर्ने त तोरी खेतीमा कसरी आकर्षण गर्ने भनेर त्यो कार्यविधिमा हाम्रो भइसकेको छ होइन त्यसै गरी अर्को तपाईँको हामीले त्योसँग फेरि अर्को फाइदा हुन्छ हामी मौरी पालन होइन त्यसमा तपाईँको के छ भने हामीले कार्यपालिकाबाट त्यो पनि पास गरिसकेका छौँ होइन त्यो कार्यविधि पनि पास गरेछौँ त्यसै गरी तपाईँको चाहिँ हाम्रो थुप्रो जमिन छ तपाईँलाई थाहा छ होला खोटाङको चाहिँ भौगोलिक हिसाबले दुईवटा वडा चाहिँ सबैभन्दा ठुलो वडा हाम्रो 7-9 वडा सुँग्दै फेरि तपाईँको चाहिँ 9 वडा सबभन्दा प्रशस्त जमिन छ अब खाली जमिनलाई के गर्ने भन्दाखेरि हामीले त्यो चिया खेतीको सुरुवात गरेका छौँ चिया खेतीको हाम्रो कार्यविधि पनि पास गरिसकेका छौँ होइन अब त्यसै गरी तपाईँको चाहिँ बेसीतिर अलिक तातो दिन हामी माछा पालनको चाहिँ हामीले कार्यक्रम अघि बढाएका छौँ कृषिलाई नै हामीले जोड गरिएन भने भनौँ न उत्पादनसँग कृषिसँग हामीले जोडिएन भने तपाईँको हाम्रो जन 5-10 वर्ष जन गरिबभन्दा गरिब हुने अवस्था आयो नि त होइन अब पालिकालाई लाग्छ मलाई चाहिँ आफू डिपेन्ड भइएन भने भोलि चाहिँ अब ठ्याक्कै पालिकाको आन्तरिक स्रोत किनभने अत्यन्तै कम छ मालपोत्रा जस्तो यसो अलिअलि बाहेक लाखमा छ भनौँ लाखमा छ होइन कसरी बढाउने के सोच्नु भएको छ तपाईँले
होइन अब त्यही हो तपाईँको हामीले बढाउने भनेको त के गरेर राजस्व बढाउने भनेको त तपाईँको निर्यात गरेर बढाउने होइन अब निर्यात गर्ने कुरै नै पहिले उत्पादन गर्नु पर्यो नि अनि त्यही कारणले हामीले तपाईँको भने नि मैले जस्तै तपाईँको ती यस्ता कार्यक्रमहरू जस्तै चिया खेती कार्यक्रमहरू अब जस्तै हाम्रो प्रशस्त अलैँची हुन्छ होइन केही अलैँचीबाट निर्यात थोथोरै हुन्छ तर त्यसलाई अझै पनि व्यवस्थित गर्न सकेको छैन अब त राजस्व बढाउने भनेर तपाईँको हामीले ठुल्ठुला अब चाहिँ ऊ गर्ने कुरा होइन अब चाहिँ के छ भने अर्को चाहिँ अब हाइड्रो पावर गर्न सकिन्छ होइन खोला प्रशस्त छ राव खोला ताप खोला अब चाहिँ नि अब भन्न त मैले यो शब्द मिल्छ मिल्दैन के जलमाफै के भन्छ नि होइन अहिले प्रयोग गरिरहेको अवस्था छ नि त हाम्रो खोलाहरू त होइन अब यो के हो म यो मैले भन्ने शब्द हो कि होइन थाहा छैन तर प्रायः ट्रेन त्यो छ प्रायः त्यो छ ट्रेन होइन अब त्यसलाई रोक्नुपर्छ र सकेसम्म तपाईँको स्थानीय तहबाटै यहाँकै जनताहरूको लगानीमा गाउँपालिकाको लगानीमा होइन हाइड्रो पावर उत्पादन गर्यो भने त्यो हुनसक्छ त्योभन्दा अर्को विकल्प त हामीले त्यस्तो ठुल्ठुलो तपाईँको चाहिँ अब चाहिँ के उद्योग धन्दा सञ्चय गरेर हामीसँग त सम्भावना छैन अब मेरो कुरा के हो भने यहाँ भएका जस्तो हामीसँग दुई तिनवटा सम्भावना छ म वनमा पनि काम गर्नु खोजिरहेको छु हामीसँग थुप्रो सामुदायिक वन छ मैले अस्ति तपाईँको चाहिँ नि सामुदायिक वनको चाहिँ के अरे बारेमा मैले हाम्रो जिल्ला वन कार्यालयमा गएर मेरो एउटा कुरा राखेँ उहाँलाई होइन उहाँ नै छको वन मैले भने उहाँलाई हामी साहबलाई भन्नुहोस् तपाईँले कति वर्षको जागिर खाएको होइन यति वर्षको आज मेरो गाउँपालिका या कुनै पनि गाउँपालिका अथवा ठाउँमा स्थानीय तहमा भनौँ न सामुदायिक वनमा काम गरिकन अथवा सामुदायिक वनमा उपभोक्ताले कति आम्दानी गरे त सामुदायिक वन भनेको त उपभोक्ताको आम्दानी होला नि त आम्दानीको स्रोत पनि पऱ्यो नि त तर मैले उहाँलाई के भने म 20-30 वर्षदेखि म चाहिँ अलिअलि यसो चाहिँ टाटा टु राजनी गर्ने स्थानीय तहमा सामुदायिक वन भन्छन् त्यहाँ चाहिँ त्यही पुरानो खालको चाहिँ जगडिगाको रुख बिरुवा भन्दा केही छैन होइन अनि कहिले काहीँ यसो दाउरा सौरा काट्ने हुँदा त केही भएन नि अब हामीले एउटा चाहिँ के हो भने स्थानीय तह मेरो पालिकामा चाहिँ म सामुदायिक वनलाई पनि आम्दानीको स्रोत बनाउन सक्छु मेरो प्रोग्राम छ त्यो चाहिँ कस्तो भयो जडबिरी खेती गर्ने होइन तपाईँको त्यहाँभित्र चाहिँ थुप्रो प्रश्न अब हाम्रोमा हेर्नुहोस् तपाईँको विश्वकै उन्मूलन जात रेड पान्डा हाफ्रे त्यो पनि छ अहिले एउटा टिम आइरहेको छ अध्ययन गर्नलाई त्यहाँ होइन त्यो लगाइरहेको छ अर्को चाहिँ तपाईँ त्यो भीरमौरी छ नि भीरमौरी त्यसको चाहिँ संरक्षण गर्नको निम्ति त्यसलाई प्रचार प्रसार त्यसलाई संरक्षण गर्नु छ त्यसै गरी सामुदायिक वनलाई पनि हामीले प्रयोग गऱ्यौँ भने सामुदायिक वनको आम्दानी चाहिँ फेरि तुरुन्त होइन त हुँदैन हजुरलाई थाहा छ त्यसलाई चाहिँ हामीले सामुदायिक वनलाई चाहिँ 10 वर्ष लाग्छ होइन त्यही पनि त हामीले 10-15 वर्ष पछिको र एउटा कार्यक्रम छ मेरो सामुदायिक वनमा अब पछि त्यो म कार्यक्रम गरेपछि अलिक अर्को भेट्न त्यो कुरामा पर्छ ठ्याक्कै भन्दा अब मेगा प्रोजेक्टहरू तपाईँको कन्सेप्टमा 5 वर्षभित्र तपाईँले गर्ने मुख्य योजना हुन्छ नि तपाईँको एउटा भिजन सेटअप हजुर के छ मेरो ठ्याक्कै मैले अब तपाईँलाई त लगभग त्यो मेगा जस्तै हो मेरो सडकको प्रोग्राम होइन खानेपानीको प्रोग्राम विद्युतको प्रोग्राम विद्युत त म तपाईँको चाहिँ होइन मेरो चाहिँ खास 4 वर्षभित्र लक्ष्य थियो अब त्योभन्दा अरू नै पुरा हुन्छ जस्तो छ उज्यालो गाउँपालिका घोषणा गर्ने सबैले त्यो हुन्छ जस्तो तर विशेष गरी त मेरो तपाईँको चाहिँ शिक्षा नै हो शिक्षा कृषिमा क्वालिटी दिने शिक्षामा क्वालिटी दिने होइन र कृषिमा चाहिँ तपाईँको कसरी पालिकालाई आत्मनिर्भर बनाउने मेरो मेगा प्रोजेक्ट भनेको अरूको जस्तो मेरो ठुलो ठुलो त्यस्तो सपना छैन होइन तर मैले के चाहन्छु भने शिक्षालाई जसरी पनि गुणस्तर कायम गराउँछु मेरो मैले भनेको छु मैले तपाईँको प्रहरको मिटिङमा पनि भनेको छु मेरो चाहिँ राजनीतिक आँखाले कसैलाई म हेर्दिनँ पनि होइन तपाईँहरूले पनि आफ्नो काम कर्तव्य ड्युटी के हो त्यो कुरा बुझ्नुहोस् होइन राजनीतिक आस्था भनौँ बाम भनौँ अब अहिले स्थानीय तहमा त ट्रेन छ नि त तपाईँले देख्नुभयो होला स्थानीय तहमा चाहिँ फरक दलको प्रतिनिधि आउने बित्तिकै कर्मचारी कता के अनि चेन्ज गर्ने अब करारको मेहनत नथप्ने चाहिँ नि शिक्षकहरूलाई तल र माथि मेरो त छैन मैले त गरेको छैन मैले उहाँलाई राखेर धेरैचोटि म छलफल गरेको छु राजनीतिक आँखा राजनीतिक दृष्टिकोणले म हेर्दिनँ तर तपाईँहरूले चाहिँ आफ्नो काम कर्तव्य र अधिकारलाई प्रयोग गरेर काम गर्नु भएन फेरि त्यो बेला चाहिँ म फेरि एक्सन चाहिँ उद्रिन्छु मैले त भनेको छु मेगा प्रोजेक्ट यही भन्ने कुरा त तपाईँको त्यस्तै त्यस्तै हो अब खासै हामीले अब सपना त छ होइन अब हाम्रो के हुन्छ भने स्रोत र साधनले भ्याउन गाह्रो छ स्थानीय तहको अब कस्तो हुँदोरहेछ भने अब हजुरलाई म भनौँ अब प्रदेशमा धाउनु पऱ्यो सङ्घमा जानु पऱ्यो अब त्यहाँबाट कति सम्भावना हुन्छ अनि अहिले मैले यही यो ठ्याक्कै भन्न चाहिँ मैले किन नभनेको हो भने भोलि त्यो कुरा पुरा भयो भने हजुरलाई मिडियाबाट त मैले बोलेको हुन्छु रेकर्डेड हुन्छ त्यो भएर मैले जे कुरा सम्भावना हुन्छ त्यो काम गर्छु भन्नेमा छु र अब अहिले छ तपाईँको हामीले अब पुलहरू पनि हाम्रो बनिरहेकै छ अब तपाईँको अहिले यो वर्ष सायद हाम्रो 2 पुल ठेक्का लाग्छ होला यो सडक पुल एउटा चाहिँ यो खारमी भनौँ न दिक्तिर्ण रूपाकोट मजाले नगरपालिका र केबलाखेडी जोड्ने एउटा यहाँ तापखोलामा एउटा चाहिँ दिप्सुङ जोड्ने र बाक्सिला सुङदेलको बिचको एउटा सडक पुल बन्ने हाम्रो अहिले ठेक्काको प्रक्रियामा छ काम भइरहेछ अन्त्यमा जस्तो नागरिकले हरेक कुरामा आफ्नो ओनरसिप खोज्छ सहभागिता चाहे त्यो निर्णय प्रक्रियामा होस् चाहे योजना छनौटमा होस् होइन एउटा जनप्रतिनिधिको हिसाबले जनताको म्यान्डेट त वर्ष छ नै 5 वर्षका लागि तथापि पलमा पलमा नागरिकले ओनरसिप चाहिँ खोज्छ कि त्यो व्यवस्थापन
जनता को सहभागिता निर्णय प्रक्रिया में हर एक कुरा में त्यसको सुनिश्चितता तपाईं कसरी गराउन सक्नुहुन्छ? होइन, मैले भनेछु उहाँहरूलाई, मैले चाहिँ मैले के भनेछु भने तपाईँहरूलाई हिजो के थियो त्यो कुरा सकियो। मलाई तपाईँलाई अप्ठ्यारो पर्ने समस्या पर्ने कुराहरूमा मलाई जहाँ सुके जतिखेर भन्ने नै हुन्छ, होइन? तपाईँहरूलाई गाउँपालिका बनाउने कुरामा चाहिँ नि तपाईँहरूको त्यो मैले तपाईँको हजुरलाई भन्छु, अब सबै जनताको माझमा गएर योजना निर्माण गर्न त सकिँदैन, होइन? मैले चाहिँ यो अस्ति चाहिँ तपाईँको चाहिँ नि गाउँसभाभन्दा पहिले पनि यहाँका राजनीतिक दल, बुद्धिजीवी, समाजसेवी सबैलाई बोलाएर उहाँको सराय सल्लाह सुझाव, अबको पाँच वर्षभित्र हामीले के गर्न सकिन्छ त तपाईँको राय सल्लाह सुझाव दिनुहोस् भनेर। र अर्को कुरा मेरो के छ भने जनताहरूलाई चाहिँ नि यो चाहिँ स्थानीय सरकार चाहिँ मेरो पनि हो भन्ने किसिमको चाहिँ भाव जगाउनको निम्ति चाहिँ उहाँहरूसँग दैनिक जीवनसँग सरकार राख्ने विषयसँग जोडिनै पर्दो रहेछ क्या। त्यो जोडाउने कार्यक्रम लियो भने उहाँले ओ यो मेरो पनि रहेछ भन्ने फिल हुन्छ। र अब अहिले नै त अब म अहिले यो भइसक्यो भन्दिनँ, किनभने भर्खर चाहिँ तपाईँको सुरुवात छ, नयाँ बजेट त हामीले कार्यान्वयन भर्खर लिइरहेको अवस्था छ, होइन? तर मलाई के लाग्छ अहिले हामी चाहिँ यो वर्ष चाहिँ प्लानिङमा छौँ। तपाईँले चाहिँ म एकदम धेरै किन कर्मचारीहरूसँग चाहिँ प्लानिङ गरिरहेको छु कि जस्तै यहाँका जनताहरूले चाहिँ के चिज बढी चाहनु हुँदो रहेछ त हामीले वडा वडामा विभिन्न सूचना दिएका छौँ। जस्तै तपाईँलाई एउटा कुरा म यहाँ जोडेँ, कस्तो भने धेरै यहाँ जनताहरू एउटा टनेल चाहियो भन्दै आउनुहुन्छ, एउटा पाल चाहियो भन्दै आउनुहुन्छ, पाइप माग्दै आउँदै आउनुहुन्छ, होइन? त्यसै गरी तपाईँको चाहिँ त्यो कुरालाई चाहिँ अब कसरी गर्ने भन्दाखेरि मैले चाहिँ अहिले चाहिँ अहिले हाम्रो सूचना निकालेको छु। मैले प्रत्येक वडामा एउटा क्राइटेरिया बनाएको छु त्यसको लागि, जस्तै के चाहिन्छ त भनेर चाहिँ तपाईँको बनाएर पत्र पठाइदिएको छु। अब कति चाहिँ चाहिँदो रहेछ त यहाँको जनतालाई, होइन? टनेल, पाइप, पाल, अनि त्यसको लागि चाहिँ कार्यक्रम बनाउने निम्ति हामीले गरेका छौँ। र अहिले नै अब उनीहरूले टोटल्ली चाहिँ त्यो लिइसके त म भन्दिनँ भान्जी, किनभने भर्खर भएको छ। तर मलाई के लाग्छ भने तपाईँलाई अन्तिममा म भन्न चाहन्छु, पाँच वर्षभित्र एउटा जनप्रतिनिधिले गर्ने जति काम म गरेर देखाउँछु, यो चाहिँ म तपाईँलाई प्रतिबद्ध रेकर्ड बा एउटा जनप्रतिनिधिले गर्ने विकास निर्माण कुरा त तपाईँको युरोपतिर निरन्तर चलिन्छ। मैले भनेको जुन तपाईँलाई मैले यो काम चाहिँ छुट्याएँ भने आफ्नो आत्मालाई एज अ पालिका अध्यक्ष समीर राईले हो मैले पाँच वर्षसम्म यो चाहिँ काम गर्नुपर्ने थियो मैले छुट्याएँ भन्ने चाहिँ हुँदैन, त्यो चाहिँ म गर्दिनँ। किनभने मैले एउटा सपना छ, मैले उहाँलाई भने होइन, मेरो एउटा सपना छ, त्यो सपना भनेको मैले चाहिँ पाँच वर्ष त पुरा गर्छु, किनभने मैले नहुने सपना म देख्दिनँ। कार्यक्रम हाम्रो सरकारको आजको संवादमा हामीसँग पाहुना हुनुहुन्थ्यो खोटाङको केपिलासगढी गाउँपालिकाका अध्यक्ष समीर राई। उहाँसँगको यो संवादसँगै कार्यक्रमको आजको श्रृङ्खला यति नै। कार्यक्रमबाट म भानुभक्त निरुला पनि बिदा हुन्छु। नमस्कार।